1 घन्टा अगाडि राजीनामा दिने, 1 घन्टामा चाहिँ नियुक्ति दिइदिने, अर्को 2 घन्टामा बेलायतको पुर्जी पक्राइदिने, यो एउटा बहुतै नाटकीय तरिकाले भएको देखिन्छ, जुन चाहिँ हामी पनि अचम्बित छौँ। यहाँको डिप्लोमेटिक जुन सर्कल छ, विदेशका राजदूतहरू बस्नुभएछ, उहाँसँग मेरो सम्पर्क हुन्छ, किनभने म एम्बेसडर एसोसिएसनको भाइस प्रेसिडेन्ट हो। त्यसैले मेरो 24 घन्टा हमेसा उनीहरूसँग सम्बन्ध हुन्छ, कुराकानी भइरहेको हुन्छ। उहाँहरू पनि कतिजनाले मलाई फोन गरेर सोध्नुभयो, यो के अचम्म हो, यो के भएको छ, के सङ्कटकालीन त लागिरहेको छैन तिम्रो देशमा, अचानक यो के सङ्कट पर्यो, रातारात यस्तो गरेर गर्नुपर्ने भनेर सोध्यो। अब मैले उहाँहरूलाई के भन्ने, सङ्कट लाग्यो भनेर भन्नु भएन। मैले भने होइन, देशलाई चाहिँ अब चाहिएको थियो, यो योग्य मान्छे हो, सरकारले सबै राम्रै हेरेर गरे होला भनेर मैले जवाब दिएँ। तर जनताले सोधिरहेछ, जनतालाई के जवाब दिने? कृषि ल्याएर जससँग चाहिँ यति स्ट्रिङ एट्याच छ, नेपालको सार्वभौमिक शक्तिहरू खत्तम हुन्छ, नेपालले गर्ने डिसिजन खत्तम हुन्छ, त्यो प्रोजेक्ट नै विदेशीको हातमा हुन्छ र उनले भर्ना गरेका मान्छेहरूलाई एउटा कूटनीतिक प्रिभिलेज दिएर राख्नुपर्ने, जसलाई हामीले सोध्नै सक्दैन त्यो कहाँ गयो, के गरिरहेछ, कस्तो गरिरहेछ भनेपछि अहिले यत्रो चीन र भारत संवेदनशील देशको बिचमा हामी बसेर र यसरी अनएकाउन्टेबल मान्छेहरू राखेर हामीले यो काम गर्न दियौँ भने र भोलि केही गरेर त कुनै देशको एगेन्स्टमा त्यो चाहिँ चल्यो भने त नेपालकै अस्तित्वलाई पनि खतरा पर्छ। किनभने हामीले भारतलाई पनि एउटा एस्योर गरेका छौँ कि तपाईँको संवेदनशीलता विरुद्ध हामीले केही गर्दैनौँ, मद्दत पनि गर्दैनौँ। चीनलाई पनि त्यसै हामीले एस्योर गरेका छौँ कि तपाईँको जे संवेदनशीलता छ हामी त्यसलाई ख्याल गर्छौँ र यो भूमिबाट तपाईँ विरुद्धमा काम हुँदैन। भनेपछि यदि यो दुईटै देशको विरुद्धमा केही भयो भने ती देशले त हामीलाई फेरि बाँकी राख्दैन, हामीमा त केही लड्ने क्षमता पनि छैन र फेरि हामी आफैले गरेको प्रतिज्ञाबाट पनि फेरि विचलित भइरहेछौँ। त्यो किन गर्ने? एमसिसी त लागू गर्नको लागि अहिले त वास्तवमा चाहिँ नेपालको हालत यस्तो खराब छ कि एमसिसी त ले चाहिने जति उसको रिक्वायरमेन्ट कुराहरू छन्, इकोनोमिक डेभलपमेन्ट यति हुनुपर्छ, ट्रेड यसरी हुनुपर्छ, डिफिसिट यसरी हुनुपर्छ, यी सब कुराहरू त सब फेल छ। एमसिसी त आफै विड्रो गरेर जानुपर्ने हो कि होइन, नेपालको अवस्था खराब छ, म यस्तोमा त यो पैसा लगानी गर्दै गर्दिनँ, त्यतातिर सोचिरहेको छैन मान्छे। अमेरिकाले नि मात्रै फेरि किन गर्नुपर्छ? तपाईँको त यति यति कन्डिसन थियो यो लगाउनलाई, जस्तो 2010देखि 12सम्म 15सम्म 16सम्म हामीले त 6 वर्ष त यसमा एक्सर्साइज गऱ्यौँ नेपालको चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ बढाउने, ह्युमन राइट्स बढाउ। अब ह्युमन राइट्स छैन, यहाँ ह्युमन राइट्स बढाउनु पर्छ। आतङ्कवादी यति कारोबार भइरहेछ, बलात्कारहरू यति बढिरहेछ, ल एन्ड अर्डर छैन, करप्सन यति छ, यी सबै एमसिसीलाई खारिज गर्ने बुदा हुन्, अमेरिकनले नै खडा गरेका बुदा हुन्। यस्ता भएको ठाउँमा म देशमा पैसा दिन्न। अब अहिले त्यो हुँदाहुँदै पनि फेरि अमेरिका अहिले दिन्छु ले कि ले भन्नु भने पनि बुद्धिजीवीको दिमागमा पनि यो ठुलो प्रश्न उठेको छ कि आखिर यसको पछाडिको मनसाय के हो? पूर्व राजदूत रामभक्त ठाकुर सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद सर। अब सबैभन्दा सुरुवातमा होइन, तपाईँ एउटा राजदूत पनि भएको नाताले राजदूत के हो होइन, कुनै देशमा राजदूत किन पठाइन्छ, यो बारेमा बुझ्छु सबैभन्दा सुरुवातमा। राजदूत के हो र किन पठाइन्छ भन्ने कुरा त धेरै पुरानो इतिहास छ यसको। यसको चाहिँ ग्रिक सिभिलाइजेसनमा, रोमन सिभिलाइजेसनमा गएपछि यसको सुरुवात देखिन्छ कि। अब अहिले हामी त्यस्तो कुरामा नजाउँ, अहिले आधुनिक तरिकाले यो के हो र जनताले कसरी बुझ्नुपर्छ त्यसमा जाउँ। राजदूत भनेको एउटा देशको एउटा यस्तो सर्वाधिकार सम्पन्न र असाधारण शक्ति लिएको व्यक्ति हुन्छ। यो देशको हरेक शक्ति लिएर ऊ एउटा विदेशमा जान्छ, नेपाललाई प्रतिनिधित्व गरेर र नेपालको नाममा उसले हरेक किसिमको सम्झौता र चर्चा, वार्ता जे पनि गर्न सक्छ। त्यसलाई राज्यले सम्पूर्ण अधिकार दिएको हुन्छ। त्यसैले हामी त्यसलाई एम्बेसडर एक्स्ट्रा अर्डिनरी र प्लेनिपोटेन्सियरी भन्छौँ। मतलब राजदूत
असाधारण तथा सर्वाधिकार सम्पन्न त्यस्तो हुन्छ राजदूत भनेको त्यो हो। अब ऊ किन जान्छ? एउटा राजदूत विदेशमा कुनै पनि देशले यसैले पठाउँछ कि त्यो गएर आफ्नो देशको हित र भलो चाहने गर्ने कामहरू गर्छ, त्यसैले पठाउँछ। हामी पनि त्यही पठाउँछौँ कि जुन राजदूत हाम्रो जान्छ नेपाल र नेपालीको हित गरोस्, नेपालको विकासमा मद्दत गरोस् र सर्वाङ्गिक रूपमा नेपालको कल्याणको काम गरोस्। त्यही अब जस्तो राजदूतको होइन कार्यक्षमता परीक्षण गर्ने त्यस्तो कुनै संयन्त्र हुन्छ? राजदूतको क्षमता परीक्षण गर्ने त एउटा त के भने हामीले यो बुझौँ कि पहिले दुई किसिमका राजदूत हुन्छन्। एउटा त को जो चाहिँ क्यारियर डिप्लोमेट हुन्छ, परराष्ट्रमा 30 वर्ष 35 वर्ष काम गरेर गइरहेको हुन्छ। एउटा पोलिटिकल राजदूत हुन्छ। राजदूत त्यो राजनीतिक नियुक्ति हुन्छ। उहाँहरू विभिन्न क्षेत्रबाट भएको हुन्छ, कोही विद्वान हुन्छन्, कोही चाहिँ अर्कै किसिमका मान्छे हुन्छन्। त्यसै दुई किसिमको मान्छे जान्छन्। अब उसको परीक्षण के हो भने परराष्ट्रबाट गएको छ भने अलमोस्ट त्यो परीक्षण नगरे पनि हुन्छ, किनभने ऊ 30-35 वर्ष देशको लागि हरेक गर्ने काम, अर्थ, राजनीतिक, व्यापार, लगानी, कूटनीति हरेक चिज काम गरेर उसले गल्ती पनि गरे हुन्छ, सबै गरे हुन्छ। अनि सिकेर आफ्नो सिनियरसँग त्यो म्याच्योर्ड भएर माथि पुग्दाखेरि अनि मात्र ऊ गइरहेको हुन्छ। तबसम्म उसले देशलाई निकै सेवा गरिसकेका हुन्छ र देशलाई धेरै किसिमको राम्रो कामहरू गरेर देखाइसकेका हुन्छ। त्यसैले एउटा निर्धारण गर्ने कुरा यो हो, त्यो परराष्ट्रमा चाहिँ यदि क्यारियर हो भने उसले सबै जानिसकेका हुन्छ। बाहिरबाट जानुहुन्छ त्यो उहाँको चाहिँ भन्न सकिँदैन। अब या त उहाँ एकदम विद्वान होला, सम्बन्धित ठाउँमा यस्तै यस्तै राम्रो काम गर्नुभएको छ भने राम्रो पनि मान्छे जान्छ, किनभने उहाँले सबै देशको बुझ्या पनि हुन्छ र राष्ट्रको हितमा उसले पनि काम गरे हुन्छ। हामी मात्रै हुँदैनौँ, बाहिर पनि छन्। तर आजकलको जुन चाहिँ ट्रेन्ड देखिरहेछौँ त्यो राजनीतिक उद्देश्यले या दृष्टिले प्रेरित भएको देख्छु। पोलिटिकल पार्टीका मान्छेहरू गएको देख्छौँ, कहीँ चाहिँ पेपरहरूमा तपाईँहरूले नि लेखिरहेको देख्छौँ, यति पैसा खर्च गरेर गयो। कोही कहिले हामी पढ्छौँ यो फलाना नाता पर्ने मान्छे गयो। यस्ता यस्ता मान्छे गएर देशको चाहिँ हित गर्न सक्दैन। तर त्यसमा पनि यदि पढाइ लेखा राम्रो देशको हित गर्ने मान्छे छन् भने त्यहाँ पनि हुन सक्छन्। तर अक्सर यस्ता मान्छे डेलिभरी दिन राष्ट्रको हित गर्नमा फेल भएकै हामी देखेका छौँ। अब अहिले होइन राजदूतको सिफारिसमा रातारात नियुक्ति सिफारिस गरियो भन्ने जो गुनासो होइन मिडियाहरूमा आइरहेको छ नि, यसमा तपाईँको प्रतिक्रिया चाहिँ के छ? अस्तिको कुरा गरेको यो चाहिँ डाक्टर युवराज खतेवडा र लोकदर्शन रेग्मीजीको हेर्नुहोस्, यसमा दुईवटा तिनवटा किसिमले हेरौँ। एउटा त के भने उहाँहरू कस्तो मान्छे हो, राजदूतमा जाँदै हुनुहुन्छ उहाँहरू कस्तो मान्छे हो, पहिला त्यसो हेर्नुभयो भने यो पोजिटिभ रूपमा हेरौँ। उहाँहरू यति काम गरिसकेको हुनाले हामी आशा गर्छौँ सायद उहाँहरूले देशको लागि राम्रै काम गर्नुहुन्छ होला, किनभने देशलाई बुझिसक्नु भएको छ, देशको आवश्यकता बुझिसक्नु भएको छ, देशलाई के चाहिन्छ र कसरी गर्दाखेरि देशलाई भलो हुन्छ भन्ने उहाँको सेवाले गर्दाखेरि उहाँले बुझेको भनेर अनुमान लिन सक्छौँ, गर्न सक्छौँ। बाँकी त त्यो उहाँहरू त्यहाँ गएर जब डेलिभरी दिनुहुन्छ तब मात्रै जजमेन्ट हुन्छ कि उहाँले कस्तो काम गर्दै हुनुहुन्छ। तर पहिलाचोटि हेर्दाखेरि उहाँहरू एउटा राम्रो व्यक्तिको चुनाव हो भन्ने लाग्छ। तर सेकेन्ड कुरा के आउँछ भने यो रातारातै चाहिँ एकदमै 1 घन्टा अगाडि राजीनामा दिने, 1 घन्टामा चाहिँ नियुक्ति दिइदिने, अर्को 2 घन्टामा बेलायतको पुर्जी पक्राइदिने, यो एउटा बहुतै नाटकीय तरिकाले भएको देखिन्छ, जुन चाहिँ हामी पनि अचम्बित छौँ। यहाँको डिप्लोमेटिक जुन सर्कल छ, विदेशका राजदूतहरू बस्नुभएको छ, उहाँसँग मेरो सम्पर्क हुन्छ, किनभने म एम्बेसडर एसोसिएसनको भाइस प्रेसिडेन्ट हो। त्यसैले मेरो 24 घन्टा हमेसा उनीहरूसँग सम्बन्ध हुन्छ, कुराकानी भइरहेको हुन्छ। उहाँहरू पनि कतिजनाले मलाई फोन गरेर सोध्नुभयो यो के अचम्म हो, यो के भएको छ, के सङ्कटकालीन त लागिरहेको छैन तिम्रो देशमा,
अचानक यो के सङ्कट पर्यो, रातारात यस्तो गरेर गर्नुपर्ने भनेर सोध्यो। अब मैले उहाँहरूलाई के भन्ने, सङ्कट लाग्यो भनेर भन्नु भएन। मैले भने होइन, देशलाई चाहिँ अब चाहिएको थियो, यो योग्य मान्छे हो, सरकारले सबै राम्रै हेरेर गरे होला भनेर मैले जवाब दिएँ। तर जनताले सोधिरहेछ, जनतालाई के जवाब दिने? जनताले सोधिरहेको थियो यो के भएको, किन यस्तो पर्यो, किन सरकार चाहिँ जस्तो 2 हप्ता अगाडि रेग्मीजीको राजीनामा लियो, 2 हप्ता किन कुर्न सकेन? त्यो कुरेको भए कुन उत्पात या सङ्कट आइपर्थ्यो होला? यी सबै कुरा जनताले जान्न चाहन्छ कि यो त्यो कुरा सरकारले जनताले बताइदिनुपर्छ कि जनताले पनि थाहा पाओस् कि सरकारले गरेको काम उचित हो, अनुचित होइन। अदरवाइज जनताले यो बुझिरहेछ कि यो काम, यो निर्णय गरेको सरकारको ठिक होइन, यद्यपि मान्छेहरू ठिक छन्। अब जस्तो देशमै होइन यति विवाद भइसक्यो होइन, मुद्दा मामिला पनि चलिरहेको छ। अब यो कूटनीतिक सम्बन्धमा होइन यसले चाहिँ कस्तो प्रभाव पार्छ? हेर्नुहोस्, कूटनीतिक सम्बन्धमा त कस्तो प्रभाव पर्छ भने हाम्रो कूटनीति बडा सेन्सिबल हुन्छ। हामी डिप्लोमेटहरू, खास गरेर क्यारियर डिप्लोमेटहरू, हामीलाई मान्छेले अक्सर पढ्नै सक्दैन। जस्तो तपाईँ आउनुभयो भने तपाईँले बुझ्न सक्नुहुन्न कि मेरो मनको भित्र के छ। म मनमा एउटा हिसाब लिएर हुन्छ, तपाईँसँग व्यवहार अर्कै गरेर हुन्छ। त्यस्तो हुन्छ कि हाम्रो, हामीलाई रिड गर्न एकदम गाह्रो हुन्छ। जो क्यारियर डिप्लोमेट हो उसले रिड गर्न सक्नुहुन्न। उसले तपाईँसँग जस्तो तपाईँसँग मलाई के काम लिनु छ, म त्यस्तो किसिमको तपाईँ, यद्यपि मेरो मनमा अर्कै कुरा भइरहेको हुन्छ, त्यो चलिरहेको हुन्छ। अब रह्यो उहाँहरूको कुरा। अब उहाँहरू गएपछि के हुन्छ भनेपछि अब यहाँ चाहिँ डिप्लोमेटहरूमा पनि जस्तो मैले भने मलाई फोन गरेर सोधे, कति यो के भएको हो, इमर्जेन्सी लगाउनु लागेको हो कि क्या हो भनेर पनि सोधेँ। म होइन भने, मान्छे त राम्रै जाँदैछ नि, मैले पनि त्यो पनि भने। तर जनताले मैले भने जवाब चाहिन्छ, जनताले बताउनु पर्यो। र यो कुरा यसले नेगेटिभ असर गरेको छ। सरकारले यस्तो गर्नुपर्ने कुनै आवश्यकता थिएन। देशमा मान्छेको कमी छैन, देशमा राम्रा नेपाली छन्। तर दुःखको कुरा के छ भने हाम्रा नेपाली छैनन्। त्यो पार्टीलाई जो पठाउनेको हाम्रो जो मान्छे हुन्छ त्यो नभएर मात्रै सायद सङ्कट पर्या होला, नत्र देशमा चाहिँ राम्रो मान्छेको कमी छ। अब उहाँहरूको जो अनुभव छ होइन त्यसले चाहिँ कूटनीतिक सम्बन्धमा सफलता प्राप्त गर्ने सम्भावना चाहिँ तपाईँको विचारमा कति देख्नुहुन्छ? उहाँहरूको म अहिले प्राइमा फासी भन्छ सुरुमा देख्दाखेरि, अहिले म या कसैले पनि त्यसलाई शङ्का गर्नुपर्ने आवश्यकता देख्दिनँ। उहाँ बाहिरबाट गए पनि, यसै गए पनि त्यसलाई आलोचना गरिहाल्नुपर्छ भन्ने पक्षमा म छैन। किनभने त्यो व्यक्तिको रूपमा, त्यसको नलेजको रूपमा, उहाँले गरेको सर्भिसको रूपमा उहाँले देश बुझेको छ र देशको लागि राम्रै गर्ला भन्ने यो पहिला परेको छ। अब मैले भने नि त्यहाँ गएर उहाँले के किसिमको व्यवहार गर्नुहुन्छ, देशले के फाइदा पाउँछ पाउँदैन, अनि मात्रै उसको जजमेन्ट हुन्छ। नत्र डिप्लोमेटिक क्षेत्रमा त अक्सर अरू एम्बेसडरको बारेमा साह्रै नेगेटिभ धारणा हुन्छ। अब उहाँहरूको बारेमा त अब हिजो राति मात्रै भएछ, अहिले त्यति मेरो कुरा हुन सकेको छैन। तर सायद उहाँहरूको बारेमा धारणा अहिलेसम्म नर्मल नै होला। तर यद्यपि कोही मान्छे भन्छन् कुनै उद्देश्यले, कुनै खास अब्जेक्टिभले चाहिँ कसैको अपोइन्टमेन्ट भएको हो कि भनेर भन्दैछन्, त्यो चाहिँ मलाई थाहा छैन। अब यो कूटनीतिक मर्यादामा तपाईँ बसेको एउटा मान्छे होइन, हामी पत्रकारहरूलाई यो कूटनीतिक मर्यादा एकदमै शाब्दिक रूपमा त्यति ज्ञान हुँदैन होइन। अब म तपाईँलाई के जानकारी गराउँ भनेपछि डाक्टर युवराज खतिवडा एमसिसी पास गराउनको लागि परेको अर्थमन्त्री भनेर पनि चिनिनुहुन्छ उहाँ चाहिँ होइन। अब यो उहाँलाई अमेरिका नै पठाइनु पर्ने, त्यो पनि रातारातै प्रधानमन्त्री त्यो अर्थमन्त्रीको पदबाट राजीनामा दिएको केही समयपछि नै होइन, त्यो रेस्ट गर्ने मौका पनि नपाएरै पठाएको भनेर जो आलोचना भइरहेको छ नि सञ्जालहरूमा, सामाजिक सञ्जालमा विशेष गरेर। अब यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो एमसिसी नै पास गर्ने योजनामा उहाँ अमेरिका जाँदै हुनुहुन्छ? अब हेर्नुहोस्, यो उहाँको किचन क्याबिनेटमा के भएको छ भन्ने कुरा त मलाई थाहा हुँदैन।
प्रधानमन्त्रीको किचन क्याबिनेटमा के प्लान भइरहेछ, कस्तो भइरहेछ त मलाई थाहा छैन। तर तपाईँले जो उठाउनु भयो प्रश्न कि डाक्टर युवराज खतिवडा एमसिसीलाई नेपालमा लागू गर्नुपर्छ भनेर जो भनिराख्नु भएको छ र उहाँको चाहिँ अपोइन्टमेन्ट एम्बेसडर भएर अमेरिका जानुको चाहिँ सम्बन्ध हुन सक्छ। सम्बन्ध नभए पनि त उहाँ गएपछि ऊ त्यसैले पास गराउने मान्छे भएको हुनाले त्यहाँ गएपछि उहाँले त्यो प्रयास गर्नुहुन्छ नै। अब सरकारले त्यो सोच्या छ छैन भन्ने त मलाई थाहा छैन, त्यो म बताउन सक्दिनँ, तर देखिन्छ त्यो कुरा। र एमसिसी नेपालको लागि यो राम्रो होइन, नेपाललाई यसले हानि गर्छ र यसलाई चाहिँ लागू गर्नु हुँदैन भन्ने एउटा जनविद्रोह नै भइरहेछ। जनताले यसको ठुलो विरोध गरिरहेछ, बुद्धिजीवी वर्गमा यसको विरोध भइरहेछ। तैपनि सरकार यसमा लागि पर्नुको चाहिँ अर्थ हामीले बुझाएको छैनौँ, सरकारले बुझाउनु पनि सकेका छैन कि किन यो गर्नै पर्छ। पैसाको कमी छ भने अन्तबाट पनि पैसा आउन सक्छ। त्यो टेक्नोलोजीको कुरा छ भने त्यस्तो टेक्नोलोजी संसारमा धेरै ठाउँमा छ भनेपछि त्यो एमसिसी ल्याएर जससँग चाहिँ यति स्ट्रिङ अट्याच छ, नेपालको सार्वभौमिक शक्तिहरू खत्तम हुन्छन्, नेपालले गर्ने डिसिजन खत्तम हुन्छ, त्यो प्रोजेक्ट नै विदेशीको हातमा हुन्छ र उनले भर्ना गरेका मान्छेहरूलाई एउटा कूटनीतिक प्रिभिलेज दिएर राख्नुपर्ने, जसलाई हामीले सोध्नै सक्दैन त्यो कहाँ गयो, के गरिरहेछ, कस्तो गरिरहेछ भनेपछि अहिले यत्रो चीन र भारत संवेदनशील देशको बिचमा हामी बसेर र यसरी अनएकाउन्टेबल मान्छेहरू राखेर हामीले यो काम गर्न दियौँ भने र भोलि केही गरेर त कुनै देशको एगेन्स्टमा त्यो चाहिँ चल्यो भने त नेपालकै अस्तित्वलाई पनि खतरा पर्छ। किनभने हामीले भारतलाई पनि एउटा एस्योर गरेका छौँ कि तपाईँको संवेदनशीलता विरुद्ध हामीले केही गर्दैनौँ, मद्दत पनि गर्दैनौँ। चीनलाई पनि त्यसै हामीले एस्योर गरेका छौँ कि तपाईँको जे संवेदनशीलता छ हामी त्यसलाई ख्याल गर्छौँ र यो भूमिबाट तपाईँ विरुद्धमा काम हुँदैन। भनेपछि यदि यो दुईटै देशको विरुद्धमा केही भयो भने ती देशले त हामीलाई फेरि बाँकी राख्दैन, हामीमा त केही लड्ने क्षमता पनि छैन र फेरि हामी आफैले गरेको प्रतिज्ञाबाट पनि फेरि विचलित भइरहेछौँ। त्यो किन गर्ने? एमसिसी त लागू गर्नको लागि अहिले त वास्तवमा चाहिँ नेपालको हालत यस्तो खराब छ कि एमसिसी त ले चाहिने जति उसको रिक्वायरमेन्ट कुराहरू छन्, इकोनोमिक डेभलपमेन्ट यति हुनुपर्छ, ट्रेड यसरी हुनुपर्छ, डिफिसिट यसरी हुनुपर्छ, यी सब कुराहरू त सब फेल छ। एमसिसी त आफै विड्रो गरेर जानुपर्ने हो कि होइन, नेपालको अवस्था खराब छ, म यस्तोमा त यो पैसा लगानी गर्दै गर्दिनँ, त्यतातिर सोचिरहेको छैन मान्छे। अमेरिकाले नि मात्रै फेरि किन गर्नुपर्छ? तपाईँको त यति यति कन्डिसन थियो यो लगाउनलाई, जस्तो 2010देखि 12सम्म 15सम्म 16सम्म हामीले त 6 वर्ष त यसमा एक्सर्साइज गऱ्यौँ नेपालको चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ बढाउने, ह्युमन राइट बढाउ। अब ह्युमन राइट छैन, यहाँ ह्युमन राइट बढाउनु पर्छ। आतङ्कवादी यति कारोबार भइरहेछ, बलात्कारहरू यति बढिरहेछ, ल एन्ड अर्डर छैन, करप्सन यति छ, यी सबै एमसिसीलाई खारिज गर्ने बुदा हुन्, अमेरिकनले नै खडा गरेका बुदा हुन्। यस्ता भएको ठाउँमा म देशमा पैसा दिन्न। अब अहिले त्यो हुँदाहुँदै पनि फेरि अमेरिका अहिले दिन्छु ले कि ले भन्नु भने पनि बुद्धिजीवीको दिमागमा पनि यो ठुलो प्रश्न उठेको छ कि आखिर यसको पछाडिको मनसाय के हो? अब कूटनीतिक व्यक्तित्व छनौटमा सरकारको लापरवाहीले कस्तो परिणाम कालान्तरमा निम्त्याउँछ? यसको के भने? अब जस्तो यो कूटनीतिक छनौटमा सरकारले जो लापरवाही गरिरहेको छ नि, यसले हाम्रो यो कूटनीतिक सम्बन्धमा नै होइन, अब जस्तो भविष्यमा चाहिँ कस्तो प्रभाव? भविष्यमा त नराम्रो प्रभाव पर्छ। यसमा दुई मात्रै छैन। जुन किसिमले हामी अहिले एम्बेसडरहरू पठाइरहेका छौँ जो अकाउन्टेबल छैन, पार्लियामेन्टमा गएर एउटा चाहिँ आफ्नो पाना पढिहाल्छ, मेरो यो उद्देश्य छ 4 वर्षमा यो गर्छु, त्यसको 10% पनि काम गर्दैन, त्यसलाई हामी झिकाउन सक्दैनौँ, विड्र गरिदिनुपर्छ। फिर्ता हो तपाईँले काम गर्न सकेन, देशको बोझ भएर बस्न सक्नुहुन्न नि। तपाईँले आफ्नो पैसाबाट खल्तीबाट त पठाएको होइन नि, यो जनता यस्तो गरिब जनताबाट ट्याक्स उठाएर कति मुस्किलले हामीले पठाइरहेछौँ र त्यसले काम नगरेपछि मजाले बस्नुहोस्, आनन्द गर्नुहोस् भनेर पठाउने हो? यो जनताले धोका दिने हामी? काम गर्न सकेन भने फिर्ता आउनुहोस्। अब म अन्तमा पनि छु होइन, एउटा प्रश्न जसमा राजदूत जुन देशमा हामीलाई कामै लाग्दैन होइन, राजदूत होइन, अब त्यो देशमा हामीले राजदूत पठाएको केही देशहरू पनि छन्। अब राजदूत बाहेक
वाणिज्य दूत पनि हुन्छ होइन। यो विषयमा चाहिँ हजुरको सुझाव के हुन्छ सरकारलाई विशेष गरेर? तपाईँले अब के भन्न खोजेको मलाई त्यति बुझ्न सकिनँ, तर सायद तपाईँको इन्डिकेसन यो होला कि तपाईँ भन्न खोजे होला सायद ब्राजिलमा किन एम्बासडर छ, साउथ अफ्रिकामा किन एम्बासडर छ, त्यहाँ केही काम छैन भन्ने त्यो भन्न खोजे होला सायद तपाईँ। र त्यो पनि हो, यदि काम छैन एसेसमेन्ट गर्नुहोस्, त्यसको जरुरत छैन भने देशले यति पैसा लगानी गरेर त्यहाँ राख्नु पर्दैन, त्यो बन्द गरिदिनु पर्छ। 4 वर्षको एउटा राजदूत कार्यकाल सकाउन कति जति खर्च लाग्छ लगभग? अब त कति करोड लाग्छ, त्यो कति करोड त्यति पैसा बिना मतलबको त किन गर्ने जब त्यहाँबाट हामीले रिटर्न छैन। त्यसैले ब्राजिलमा साउथ अफ्रिकामा चाहिँ त्यो जरुरत छैन भने बन्द गरिदिए हुन्छ। अहिले स्पेनमा पनि हामी खोलेका छौँ, स्पेनमा पनि त्यति जरुरत छैन। एउटा चाहिँ हामीले के भने टुरिज्मको लागि खोलिरहेछौँ। टुरिज्मको लागि स्पेनमा चाहिँ या त टुरिस्ट अफिस नै एउटा खोलिदिए हुन्छ त्यहाँ, या वाणिज्य दूत हाम्रो एउटा पठाइदियो भने एउटा सबभन्दा राम्रो डिप्लोमेटिक तरिकाको हुन्छ भने कन्सुल अफिस हुन्छ। यहाँ एउटा कन्सुल जेनरल भएर जाओस् या कन्सुल भएर जाओस्, त्यो अफिस हुन्छ। उसले चाहिँ त्यहाँ व्यापार स्यापार मान्छेको दुःख सुख नेपालीको सबै हेर्छ र उसले सबै मिलाउँछ। त्यस्तो किसिमले पठाइदिए पनि त्यहाँ हुन्छ। र यस्तै पनि अरबका देशहरूमा पनि एम्बासडरै पठाउनु पर्ने त्यति आवश्यकता छैन। काम चाहिँ खालि लेबरको बिहानदेखि बेलुकासम्म गर्नु छ र राजदूत जस्तो यत्रो ठुलो पदको मान्छे पठाउने, त्यो त न उसले चाहिँ कसरी ट्रेड बढाउने कहिले सोचा हुन्छ, न कसरी आफ्नो आयात बढाउने निर्यात बढाउने सोचा छ, इन्भेस्टमेन्टको कुरा सोचा छैन, टुरिज्मको सोचा छैन, कसरी के लगानी गर्ने के लग्ने। यता पक्षमा एकचोटि हेर्नुहोस् त त्यो सबै शून्य छ। त्यो लेबर मात्रै हेर्ने हो भने त त्यो सरकारले एकमा एकचोटि रिभ्यू गर्नुपर्छ कि लेबर मात्रै हेर्नु भने वाणिज्य दूत पठाउनुहोस्, त्यो देशमा पनि आवश्यकता छैन राजदूत राख्ने। त्यो एउटा ठुलो रिभ्यूको जरुरत छ। मैले एउटा ग्रसमा यी सबै कुराहरू भनेको छु। यसको आवश्यकता छ कि राष्ट्रले सिरियस भएर पार्टी मात्रैको चाहिँ इन्ट्रेस्ट हेरेर होइन, देशको इन्ट्रेस्ट हेरेर गर्नु पर्यो, नत्र देशले यसलाई नराम्रोसँग झेल्नुपर्छ र देशको लागि साह्रै नराम्रो हुन्छ। हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि रामभक्त ठाकुर सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद छ। मेरो मनका कुराहरू लागेको कुराहरू मैले जनता समक्ष राख्न पाएँ, तपाईँहरूलाई धेरै धन्यवाद छ।